किन चाँडे पढाइ भएन सर नै आउनु भएको थिएन त्यसैले चाँडै छुट्टी भयो भित्र गएर लुगा फेर्दै गर म यति लुगा सुकाएर आउँछु अनि खाजा बनाउला है साँच्ची नै रहेछ रूपा तिमी यो दुलहीको परिणमा यति राम्री देखिन्छौ भन्ने मैले सोचेको पनि थिइन अंकल राजु तिमी आऊ यता अंकल आज म तपाईँसँग सुन्छु है भइहाल्छ नि अस्तिको हात्तीको कथा सुनाउनुहोस् न है हात्तीको कथा एकादेशमा एउटा जङ्गल थियो अनि त्यो जङ्गलमा नि एउटा ठुलो हात्ती थियो अनि त्यो हात्ती थाहा छ त्यो हात्ती त्यो जङ्गलको दादा थियो अनि त्यो हात्तीले त्यहाँ भयभरको जति पनि घरहरू थियो नि त्यो जङ्गलको त्यो सबै भत्कायो अनि के भयो अनि अनि त्यो हात्तीलाई देख्ने बित्तिकै सबै जति पनि छन् नि सबै डराउँथे राजु ल यो त यहाँ पो रहेछ हिँड सुत्न जाउँ नाइके मँगसँगै सुत्छु खुरुक्क हिँड भनिदिनुहोस् न भाउजू होइन बाबु यो आजकल एकदम जिद्दी गर्ने भएको छ हिँड तिमीलाई थाहा छ रूपा वा मेरो भाउजू मात्र होइन आमा भने पनि हुन्छ मलाई पढाउने पढाउने र हुर्काउने र म आज जे जस्तो छु नि त्यो सब उहाँहरूकै देन मलाई डिस्टर्ब नगर म सुत्न चाहन्छु बुहारी उठ चिया पिउ त्यही राखिदिनुहोस् भाउजू तपाईँले किन दुःख गर्नुभएको रूपाले भनिहाल्थ्यो नि बिचरी हिजो भर्खर त आए कि बिस्तार बिस्तार सबै गर्न थालिहाल्छन् नि बरु तपाईँ तयार हुनुहोस् अफिस जानलाई खाना तयार हुनै लाग्यो तिमी नरिसौ विजय तिमीले जे जसो भने पनि तिम्रो भाउजूको पाँच पैसाकै सोमत रहेनछ तिमी आफै सोच त एक पति पत्नी बसेको कोठामा नक्लै नगरी भित्र आउनुहुन्छ रूपा आफ्नै घरको कोठामा पस्दा नक गर्नुपर्छ र गर्नुपर्छ
ज्ञानजी हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला ल मामा भान्जी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकन पनि प्रेस गरिदिनुहोस् होला धन्यवाद